हेलो साथीहरू, गुड मर्निङ, नमस्कार सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। अहिले धेरै दिनपछि मैले फेरि सानो भिडियो लिएर आएको छु। सबैजनाले मन पराइदिनु होला। आज चाहिँ मेरो बुढाको बर्थडे छ। ह्याप्पी बर्थडे बुढा। थ्याङ्क यू। अब चाहिँ हामी नुहाइधुवाइ गऱ्यौँ। अब हामी मन्दिर जान लागेको छौँ। अनि भेटौँला मन्दिर। सबै आएको काम पुग्छ। मेरो बुढालाई स्वास्थ्य रहनु, धेरै पैसा कमाउनु। अहिले चाहिँ साथीहरू हामी मन्दिर जाँदैछौँ। चढ पानी चढाउनु। माथि धुपाल्नु। हामी चाहिँ अब पूजा सकेर फर्किने लागेको। यो चाहिँ हाम्रो बुटोल सिद्ध बाबा मन्दिर रहेको छ साथीहरू। कोही कोहीले त चिन्नुभयो होला, कोही कोहीले चिन्नु भएको छैन होला। यहाँनिर मेरो बुढा पुरै हिलो हिलो भयो। हामी हिँडेको पानीले पुरै बाटो हिलो भएर आशीर्वाद पनि दिनु सबैजनाले। आज जन्मदिन हो क्या उहाँको। हामी पहिला पनि आएको थियौँ कि यहाँ। हामी बेलबासबाट हो। आशीर्वाद दिनु राम्रो, फेरि आउनु, यस्तो सहयोग गर्नु होइन। अनि साथीहरू हामी चाहिँ घर आइसक्यौँ। घर आएर मैले चाहिँ साग केलाउन लाग्छु खाना बनाउनको लागि। म खाना बनाउँछु अनि त्यहाँ बुढाबुढी बाबाआमा हुनु रहेछ। अनि हामीले उहाँहरूलाई नै भेटेर आयौँ। खुसी लाग्यो उहाँहरूलाई भेटेर। म अब खाना बनाउँछु साथीहरू, पछि भेटौँला। अब चाहिँ हामी खाना खान लागेको। मेरो खाना यहाँ छ, मेरो बुढाले खाँदैन। ल साथीहरू खाना खाऊँ त। कस्तो हो बुढा? ह्याप्पी बर्थडे। फेरि आज मेरो बुढाको बर्थडे भएको भयो क्या साँझदेखि। हामी चाहिँ अहिले घुम्न आएका छु। गर्मीले अस्ति भयो बुढा। ह्याप्पी बर्थडे। थ्याङ्क यू। अनि मेरो भदै पनि छन्। भदै हेलो, खबर कस्तो लागिरहेको? एकदम बवाल छ हो, गुड छ एकदम। ल ल जाम। अब गर्मी लास्टै भयो। हामी चाहिँ घुमेर भ्याएर पनि नास्ता खान आएको छौँ। नास्ता पनि आइसक्यो।
यहाँ चाहिँ